नमस्ते सत्य डग्दैन झु झुठो टिक्दैन नेपालमा प्रचलित कहावत हो उखान हो यो नेपालको भुराइन्दीमा जति पनि छद्म भेसी नक्कली पात्र थिए यिनको नक्कली विचार नक्कली परिवर्तन सबै चिज चकनाचुर भएर जान थालेका छन् आजै मात्र सरकारले टिकटकमाथि प्रतिबन्ध लगाएको लगाउने निर्णय गरेको छ स्वाभाविक थियो मैले त धेरै पहिलेदेखि भनेको थिएँ एक दिन मैले पहिलेदेखि भनेको थिएँ एक दिन यी अपराधी जो बारबुदेको मिसनमा यहाँसम्म ल्याइ ल्याइपुर्याइएका छन् यिनीहरू बन्दुक समातेर नेपाली जनताका विरुद्धमा आइलाग्नेवाला छन् किन यिनी भाडाका अपराधी हुन् यिनी दासढुङ्गामा मदन भण्डारी मार्दै दरबारमा रक्तपात मचाउँदै उद्योगधन्दा धन्दा बेच्दै सवा करोड नेपालीलाई विदेश निकाल्दै सत्र हजार नेपालीको हत्या गर्दै विदेशीले एउटा अपराधको मिसनमा यहाँसम्म ल्याइपुर्याएका भाडाका पुलिसहरू हुन् यो धेरै पटक भनेको थिए यिनीहरू एक दिन पिसाजका रूपमा प्रकट हुनेवाला छन् र त्यो देखियो धेरैले भन्थे यहाँको कम्युनिस्ट खोल ओडेका भाडाका पुलिसहरू चिनका मान्छे हुन् धेरैले भ्रम्थे भ्रम केही मान्छेहरूमा र केही दुष्टहरूले जानीबुझिकन अबवाह फैलाउँथे मैले सधैँभरि भन्ने गरेको थिएँ यिनी चिनका विरुद्धमा इन्डो पश्चिमा शक्तिले उठाएका भाडाका पुलिस हुन् यिनको चिनसँग गोरु बेचेको साइनो छैन कम्युनिजम त कुरै छोडिदिनुहोस् चिनसँग पनि गोरु बेचेको साइनो छैन यिनी कस्ता मान्छे हुन् चिनसँग भएका सबै सम्झौता थाती राख्ने रुसले पठाएका प्रस्ताव दराजका घरमा लगेर थन्क्याइदिने जवाफै नदिने यिनको क्रान्ति सबै देखिन थाल्यो माओको खप्पर लगाएर यिनले सत्र हजार नेपाली मान्छे मारे कसैले प्रजातन्त्रको खप्पर लगाए कसैले माओको खप्पर लगाए र कसैले राष्ट्र सुरक्षाको खप्पर लगाए सत्र हजार नेपाली मारे यी हत्याराहरू को हुन् भन्ने कुरा अब यिनले ढाकछोप गर्नै नसक्ने गरी सतहौँ उदाङ्गो भएको छ नेपालको भुरा इन्तेमा यिनलाई जे चिजको निम्ति उठाइएको थियो अब त्यो एक्सनमा गइसकेको छ एक्सन सुरु भएको छ र मलाई लाग्छ टिकटक बन्द गर्ने सरकारको आजको निर्णयपछि नेपालमा इन्डो अमेरिकी विशेष गरेर अमेरिकन र इन्डियन अर्कोतिर रसियन र चाइनिज शक्तिहरूको बिचमा अब सिधा लडाइँको चरण सुरु भयो मैले विदेशी मुठभेद नेपालमा सुरु हुन्छ कुनै पनि हातमा हुन्छ भनेको थिएँ नि किन मिसन त्यही हो अहिले यी अपराधी त्यही मिसनको निम्ति यहाँसम्म ल्याइएका हुन्छ भाइ र यिनको यो तन्त्र यो अपराधतन्त्र त्यसैको निम्ति चाहिँ लादिएको हो भने जे चिजको निम्ति यिनी यहाँ ल्याइए र जे चिजको निम्ति व्यवस्था लाद्यो त्यसै त आफ्नो काम त गर्नु पऱ्यो त्यो कामको थालनी भएको छ सरकारले टिकटक बन्द गर्ने निर्णय गर्यो र अब मलाई लाग्छ अब भूरान्तिक टक्राउ सुरु भयो प्रत्यक्ष टक्राउ अब सुरु भयो अब यो जस्तो यहाँ चाहिँ यो भाडाका पुलिसहरूले प्रचार गरे जस्तो टिकटकले व्यथि फैलाएको केही पनि होइन हो विकृति विसङ्गतिका कुरा गर्ने हो भने टिकटक मात्रै होइन फेसबुकमा त्यस्तै छ युट्युबमा त्यस्तै छ तपाईँ युट्युब हेर्नुहोस् कति नङ्गा पोहोर भिडियोहरू चले नेपालमा समाज कसरी भत्काए यहाँका मूल्यमान्यता कसरी भत्काए त्यो बेला यिनको टाउको दुखेन अहिले पनि युट्युब त्यसै गरी चलिरहेका छन् यिनका मिडिया हेर्नुहोस् मिडिया पनि त्यसै गरी चलिरहेका छन् तर टिकटक मात्रै किन समस्या बन्यो टिकटक मात्रै समस्या यस कारणले बन्यो कि यो इन्डियन र अमेरिकनहरूको टाउको दुखाइको विषय हो जस्तो अमेरिकामा प्रतिबन्ध लगाएको छ इन्डियामा प्रतिबन्ध लगाएको छ उनीहरूले नेपाललाई युक्रेन बनाउनुको निम्ति यो निर्णय गराउन जरुरी थियो चिनसँग सिधै टक्राउ लग्नको निम्ति होइन अब यसले गर्दाखेरि एउटा चिनसँग दुश्मनी हुँदै हुँदै भिडन्तको बाटोतिर धकेल्ने एउटा चाहिँ बाटो खोल्यो गोरेटो खोल्यो त्यसको निम्ति यो निर्णय गराइयो तर यिनीहरूले कहाँ गएनन् त भन्दाखेरि जस्तो नेपालमा जस्तो युट्युब जस्ता फेसबुक जस्ता टिकटक के के हुन् कुनै पनि यिनी कम्पनीसँग नेपालले सम्झौता गरेको छैन त्यसलाई सम्झौता गरेर अपराधलाई नियन्त्रण गर्न सकिन्थ्यो कानुन बनाउन सकिन्थ्यो जस्तो व्यतिथि छ सबैतिर तर मैले पनि टिकटक मात्रै किन निशाना बन्यो हामीले हेर्ने थियो युट्युब र फेसबुक किन बनेन अथवा इन्स्टाग्राम अरू धेरै छन् सबैतिर यस्तै छ खराब मान्छेले सबै चिज प्रयोग गरेको छ तर ती निशाना किन बनेनन् र टिकटक मात्रै किन बन्यो महत्त्वपूर्ण प्रश्न यही हो त्यस कारणले मैले यहाँहरूलाई पहिलेदेखि भनेको थिएँ त्यो सत्य साबित भएको छ र अर्को सत्य साबित के हुन्छ भन्छ भने नेपालीहरूले ठुलो रक्तपात बेहोर्नु पर्ने छ दिन आउँदैछ त्यति मात्र होइन नेपालीहरू सधैँको निम्ति शरणार्थी बन्ने खतरा पनि बढेको छ तर यो कुरो यहाँको अवसरवादी मान्छेले कहिले पनि बुझेन मानौ ऊ चाहिँ तपाईँको सुरक्षित भएपछि ऊ विदेश गएर बसेपछि अथवा चाहे ऊ काङ्ग्रेस एमालेको पछि लागेपछि छुट्टी पाइन्छ भन्ने भयो तर त्यसको चाहिँ भागीदार नेपाली अब भन्दैछ जसरी युक्रेनको आधा जनसङ्ख्या अहिले युरोपमा शरणार्थी छ र अस्तिको आँकडा अनुसार पचास लाख त रुसमा चाहिँ स्थानान्तरण भइसकेका छन् युक्रेनीहरू अब त्यो युक्रेनीहरूको त्यो जमिन पनि कहिले फर्कने छैन उनीहरूको उनीहरू अब त्यो आफ्नो घरमा पनि कहिले जान सक्ने छैनन् शरणार्थीको शरणार्थी भए देश गयो जेलिस्की जस्ता मान्छे र त्यसलाई सेलिब्रिटी बनाएर पछाडि कुद्ने मूर्खहरूको जमातले उनको सपना उनको भविष्य सबै गयो र नेपाली त्यो ठाउँमा आइपुग्यो अब अब यो के हो भन्छ भने जस्तो मैले भने नि दुई दुई तिनवटा पाटोबाट राम्रोसँग हेरौँ यहाँ यहाँ भ्रमसी नआने मान्छेहरू धेरै छन् सामाजिक सञ्जाल सबभन्दा ठुलो समस्या इन्टरनेट हो पहिले पहिले इन्टरनेट हो इन्टरनेट रहेसम्म यो चिजलाई पूर्ण रूपमा कन्ट्रोल गर्न कसैले पनि सक्दैन नम्बर एक दोस्रो चिज सामाजिक सञ्जाल सबैमा समस्या छन् युट्युबमा समस्या छन् फेसबुकको समस्या छन् इन्स्टाग्राममा छन् अथवा चाहिँ ट्विटरमा छन् सारा चिजमा छन् यी हामी सुनिरहेका छौँ त प्रतिबन्ध टिकटकमाथि मात्रै किन दुईवटा कारण हुन्छ दुईवटा कारण छन् एउटा कारण के हो भन्छ भने टिकटक चिनियाँ एप्स हो अब चिनसँग कसरी लडाउने युक्रेन जेलेसिक जस्तै नेपाललाई चिनसँग भिडाएर ठ्याक्कै त्यही द्वन्द्वको नाममा अब अमेरिकनहरू इन्डियनहरू पस्ने योजना सुरु भयो कसरी पस्ने नम्बर एक दोस्रो यसको पाटो के हुन्छ भने टिकटक साह्रै सजिलो प्रत्येक व्यक्तिले उतिखेरै जानेर बसेर पनि गराउन सकिने आफ्नो कुरा राख्न सक्ने माध्यम छ जस्तो युट्युब जस्तो स्टुडियोमा बसेर रेकर्ड गराएर इडिट गरेर होइन बनाउनु पर्ने झमेला छैन त्यस कारणले यो सजिलो माध्यम भयो र यो माध्यमबाट विकृति मात्रै होइन यिनका अपराध पनि छता छुल्ल हुन सुरु गरेका थिए हुँदै आएका थिए जस्तो यो टिकटिक माथिको हमला कामबाट सुरु भएको छ भन्छ भने यिनका भ्रष्टाचार र लुटेको देशको सम्पत्ति विदेशको कुन ठाउँको कुन कुन ब्याङ्कमा छ कहाँ लगानी छ भन्ने कुरा छरपष्ट आउन थालेपछि यो यिनले तरबार उठाएका छन् यसको दोस्रो पाट हो अरू केही पनि छैन यदि यिनी आफ्नो अपराध ढाकछोप गर्ने र त्यो अमेरिकन इन्डियन युरोपियन मिसनमा हुन्ड थिए भने प्रतिबन्ध अरू एप्समाथि पनि लाग्थे हामीले बुझ्ने यति हो तर यो एउटा पाटोबाट गयो नेपालीहरूले नबुझ्दा वा बुझेर बुझ पचाउँदा वा चाहिँ तपाईँको देश भत्किए पनि समाज भत्किए पनि म चाहिँ सुरक्षित हुन्छु भन्ने असम्भव सपनाले तमासे बन्दा अब एउटा इतिहासमा कहिले पनि चाहिँ अनुभव नगरेको वा कल्पना नगरेको एउटा अनिष्ट बेहोर्ने दिशातिर हामी पुग्यौँ यसको पाटो एउटा पाटो हो यो दोस्रो पाटो मलाई के लाग्छ भन्छ भने यो हुनै पर्थ्यो र मैले यसलाई पूर्ण रूपमा नकारात्मक रूपमा लिँदैन यो हुनै पर्थ्यो किन भन्छ भने देश नराम्रैसँग चाहिँ तपाईँको डगमगाइसकेको छ मक्किसकिएको छ केही पनि छैन यहाँ यहाँ राज्य प्रणालीभित्र मात्रै होइन समाजभित्र पनि अपराधीहरूको वर्चस्व छ बोलवाला छ जस्तो मैले त बारम्बार भन्दै गर्थेँ राज्य प्रणालीको हर निकाय का, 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 चाहे तपाईँको न्यायपालिका कार्यपालिका व्यवस्थापिका चारैतिर अपराधीहरूको चाहिँ पेसेवर अपराधीको जत्ता मात्रै छ र उनले सडचालिस साल यता प्रजातन्त्र लोकतन्त्रको नाममा सबै जग भत्काइसकेका छन् ठेक्न सक्ने हालत छैन त्यो चाहिँ मक्किसकिएको त ठल्नै पर्थ्यो ढल्ने बेला कराक कुरुक गर्छ कराक कुरुक गर्छ ठुलो आवाज दिन्छ त्यसले ध्वंस बढी गर्छ हो त्यो ध्वंसुको बेला आएको मात्रै हो त्यो ध्वंस हुनै पर्थ्यो किन त्यो भित्र चाहिँ जर्जर भइसकेको मक्किसकेको म सधैँभरि सुरक्षित भइन्न कमसेकम त्यो ढल्यो भने त्यसको जग्गा नयाँ वञ्चर्को बन अर्को बन्ने बाटो त्यसपछि खुल्ने हो यो अर्थमा यो अपराधी तन्त्र र यो अपराधी दलहरू अपराधी प्रणाली यो चाहिँ नाङ्गो रूपमा चाहिँ यो सतहमा आउनै पर्थ्यो आउन सुरु भयो यो साह्रै राम्रो सकारात्मक कुरा हो त अर्कोतिर यो, हो इन्हों, इन्हों यो के हो तेस्रो पाटो भन्छ भने मैले भने पहिलो पाटो इन्डो पश्चिमा मिसन चिनसँग नेपालले लडाउने मिसन दोस्रो पाटो यिनीहरूले आफ्ना अपराधहरू किन साह्रै नाङ्गोसँग नाङ्गिए यिनीहरू अब यिनीहरूसँग जन्मत छैन यो भट्क्यो भने यिनको काल बन्छ जनमत त्यसबाट जोगिनको निम्ति यिनीहरू दमनको तयारीमा छन् अब यो टिकटक बन्द मात्रै होइन यिनीहरू यति हिंसक भएर आउनेवाला छन् नि अब आफ्नो बचाउको निम्ति त्यो विदेशीले यिनलाई कसाई बनाउने तयारीमा छ कसाई बन्दैछन् यिनीहरू दोस्रो त्यो तयारी हो आफ्ना अपराधबाट बस्नको निम्ति बन्नु बाहेक यिनीसँग अरू विकल्प छैन तेस्रो चिज के हो भन्छ भने अहिले जो अब लगभग लगभग चाहिँ नेपाल एउटा उथल पुथलतिर अब गयो होइन विश्वको भुरान्तिक सङ्कटले नेपाललाई अब छोयो जसरी पूर्वी युरोप मध्यपश्चिम प्रत्यक्ष अब युद्धमा गए त्यसको चाहिँ छाया नेपालभित्र पस्यो र अब उथल पुथलको समय सुरु भयो अब यसबाट यिनीहरू चाहिँ भयभीत छन् यिनको सातो गएको छ यिनको दिमाग ठाउँमा छैन अब यो सबै तयारी हो यो, यो के हो भन्छ भने हामीले बुझ्ने यो टिकटक यो त अहिले न्यु मात्रै हो प्राथमिक कदम एउटा प्रारम्भिक कदम मैले भने नि हामीले हेर्ने कहाँ हो भन्छ भने या त सबै सामाजिक सञ्जाल भन्दा सबै सामाजिक बन्द गर सञ्जार बन्द गर किन सबैबाट भएको छ होइन भने कि त अन्त कहीँबाट भएको छैन टिकटक टिकटकबाट मात्रै भएको छ भन्नु पऱ्यो होइन भने यो चिन विरुद्ध युद्धको घोषणा हो सुरु भयो अमेरिकाले आफ्ना भाडाका पुलिसलाई प्रयोग गरेर चिनका विरुद्धमै युद्धको घोषणा सुरु गर्यो होइन अब यसो हो भने अब यसको चुनौतीको सामना गर्नुबाहेक हामीसँग कुनै पनि विकल्प छैन अब बाँकी देशको निम्ति कुनै पनि विकल्प बाँकी छैन अब यो कहाँ गयो अब अब कहाँ गयो भन्छ भने यो ध्रुवीकरण नेपालको चाहिँ तपाईँको ध्रुवीकरण कहाँ गयो भन्छ भने युक्रेन र मध्यपूर्वमा गइसक्यो अब या त इजरायलको पक्षमा या फिलिस्टिनको पक्षमा भने विश्व चाहिँ दुई दुई फ्याक मात्र होइन झनै झनै नब्बे र दस प्रतिशत भाषा होइन अमेरिका र त्यसका केही सहयोगी सबै पनि होइन केही सहयोगी नेटो सदस्य बाहेक संसार सबै इजरायल र अमेरिकाका विरुद्धमा जो खडा छ नि त्यो ध्रुवीकरण नेपालमा जरुरी भयो र ध्रुवीकरणतिर हामी लागेनौँ भने अब हाम्रो केही पनि रहन्न चाहे त्यो विदेशमा गएको मान्छे होस् त्यो विदेशै बस्ने हो विदेशी बस्ने हो र विदेशी द्वन्द्वमा त्यही चेपेर मर्ने हो, हो अब अब यहाँ नेपाल फर्कन पाउँदैन मलाई लाग्छ अब द्वन्द्व जो सुरु भयो नि जुन गम्भीर द्वन्द्व सुरु भयो यसले यहाँबाट गएको मान्छे नेपाल फर्कन्छ मलाई त्यो विश्वास छैन किन भन्छ भने एक त यिनले विदेशी मान्छेहरू विदेशीलाई नागरिकता दिएर यहाँ शरणार्थीको नाममा लाखौँ मान्छे ल्याएर तैनात गरिसकेका छन् होइन अब उनले भरिसक्यो ठाउँ र अझ द्वन्द्व सुरु भयो भने अब यहाँ आउने वातावरण नै हुँदैन त्यो नै हुँदैन त्यस कारणले गर्दाखेरि जो मान्छे जहाँ गयो अब त्यही रहने सदाको निम्ति त्यही रहने यो खतरा बढ्यो यही अवस्थामा लैजानु थियो नेपाललाई त्यही भएर यिनले सडचालिस सालदेखिको एउटा सुनियोजित हो अपराध हुने अपराधै अपराध होइन तपाईँको राष्ट्र देशभक्तहरूमाथिको हमला हत्या अर्थतन्त्रमाथिको हमला समाज र संस्कृतिको माथि हमला होइन तपाईँको त्यसपछि शिक्षामाथि हमला स्वास्थ्यमाथि हमला जति पनि आक्रमण गर्दै आयो नि अब यो आक्रमणले देश त थलो पऱ्यो नै अब अहिले यति बेला चाहिँ यति नाटके सायद मलाई लाग्छ यो चाहिँ बन्द गर्ने चाहिँ यति छिटै यिनले गर्लान् यो धेरै मान्छेले अनुमान थिएन मलाई पनि थिएन यो छलफल त चलाएको थिए अलिकति नियमन गर्ने कुरा त चलाएको थियो त्यो त ठिक थियो कन्ट्रोल गर्ने खराब चिजहरूलाई चाहिँ रोक्ने भन्ने कुरा त खराब चिज त्यो पनि यिनको विरोध खराब होइन यिनको अपराधको भण्डाफोर खराब होइन होइन जो वास्तविक खराब थियो त्यसलाई कन्ट्रोल गर्नु त ठिक थियो स्वाभाविक थियो त्यसको समाधान यिनले टिकटक बिहानमा देखेँ किन भुरान्तिक एजेन्डा हो यो भुरान्तिक एजेन्डा हो मैले सबै नेपालीलाई अनुरोध गर्छु अनुरोध गर्छु यिनीहरू को हुन् भन्ने अब राम्रोसँग बुझ्नुहोस् विशेष गरिकन मेरो अनुरोध माओवादी कित्तालाई छ माओवादी कितालाई छ कमसे कम तिनवटा घटना उनीहरूले हेरुन् यदि मान्छे हुन् मान्छेबाट च्युत भएका छैनन् भने म अपराधीहरूलाई भनेको होइन काङ्ग्रेस एमाले त मैले भन्दै भन्दैन किन काङ्ग्रेस जन्मजात अपराधी संस्था हो त्यो विचारमै अपराधी संस्था हो एमाले एनजिओ हो एनजिओको जाडो हो र यो दुईवटा चाहिँ उसबाट चाहिँ पुरै नसिद्धिको नेतृत्व सिद्धिएको तर बाँची भङ्गिरहेको माओवादी हो तिनवटा घटना हेरोस् भन्ने छ मलाई माओवादीहरू र अब उनीहरू चाहिँ त्यो प्रचण्ड बाबुराम भन्ने त्यो क्रिमिनल ग्याङका विरुद्धमा उनीहरू उठेनन् भने उनीहरूले कस्तो संसार देख्छन् भोलि उनले थाहा पाउँछन् तिनवटा घटना भन्छु मैले जसले नयाँ जनवाद मजदुर किसान सत्ता सर्वहारा वर्गको अधिनायकत्व भनेर यत्रो रगत लियो रगत त लियो नि त्यो रगतलाई संसदीय प्रणाली त्यो पनि नेपाल विरोधी मिसनमा लगेर चढायो एउटा शान्ति प्रक्रिया भनेको त्यही हो बारबुद्ध भनेको त्यही हो एउटा चिज देखाएर चाहिँ तपाईँको बल्छी हानेर चाहिँ तपाईँको फसाएर चाहिँ त्यसको सिकार गरेको खायो उयो माछु मारेर खा जस्तो हो यो बल्छीमा माछु लगाएर खा जस्तो हो यो यत्रो नेपाली खाइदियो उसले दोस्रो घटना उसलाई चिन्न तिनी लडाकुहरूलाई के अरे समायोजन गर्छौँ भन्यो क्यान्टोनमेन्टमा वर्षौँ थुन्यो र त्यसकै नेतृत्वको सरकार भएको बेला मध्यराति नेपाली सेनालाई सबै क्यान्टोनमेन्टमा हालेर हतियार खोस्न लगायो त्यही माओवादी नेतृत्वको सरकारले त्यो कुरो त्यो पङ्क्तिले बुझ्छ कि बुझ्दैन र सबैलाई तितरभित्र पार्दियो दोस्रो त्यो कसले गर्छ आफैले राष्ट्रिय सेना बनाउने सेना समायोजन गर्ने सेनामा भनेर क्यान्टोन्मेन्टमा चाहिँ तपाईँको छ चा वर्ष थुनेर रा। राति नेपाली सेना चाहिँ मध्यराति क्यान्टोन्मेन्टमा हालेर सबैको हतियार खोजेर सिधै दोस्रो घटना तेस्रो घटना ए आजको टिकटक हो निर्णय त प्रचण्ड बाबुराम कसको निम्ति उठाइएका पात्र हुन् दिमाग भएको मान्छेलाई यति तिनवटा घटना बुझ्न काफी छ यो नबुझ्ने या त पेसेवर अपराधी हो पेसेवर अपराधी र देश विरोधी मिसनमा लागेको अपराधी हो होइन भने दिमाग बिग्रिसकेको हो वा दिमाग नै नभएको मान्छे हो होइन भने कुनै पनि मान्छे यस्ता यस्ताका पछि यस्ता अपराधीका पछि लाग्दैन भने उनीहरूले बडो कुशलतापूर्वक पश्चिमाहरूले इन्डो पश्चिमाहरूले माको खप्पर चाहिँ तपाईँको ओढाइदिएर लगाइदिएर कसरी चाहिँ एउटा अपराधी जथालाई यहाँसम्म ल्याइ पुर्याए होइन कसरी चाहिँ नेपाललाई यस्तो बनाउन सफल भए यो हाम्रो निम्ति ऐना हो बुझ्ने सिक्ने ऐना हो अब काङ्ग्रेस एमालेका कुरा छोडिदिनुहोस् उनका कुरा गरी साध्य छैन होइन उनीहरू त धेरै लामो समयदेखि यो विषयमा काम गर्दै आएका हुन् मैले अन्तमा सबै नेपालहरूलाई भन्न चाहन्छु सुरु भयो लडाइँ अब सुरु भयो नेपालमा होइन जो भुरान्तक लडाईँ मैले बारम्बार भन्न गर्थेँ धेरै मान्छेहरूले मलाई उडाउँथे होइन धेरै मान्छेले आग्रहका पूर्वाग्रहका कुराहरू हुन् भन्थे अब अब त्यस्तो चाहिँ हो हुँदै होइन भन्थे होइन तर वास्तविकता त्यही थियो त्यो धेरै घटनाहरूले सङ्केत दिइसकेका थिए मात्रै के थियो हुन्छ भने यिनीहरू चाहिँ जस्तो अहिले पनि त उसले किन छोड्छ जसले खुवायो जसले दाना पानी हाल्यो जसले चाहिँ यत्रो नेपाल बर्बाद बनाउन लगाएर चाहिँ सत्तासम्म ल्यायो अस्ति भर्खरै राष्ट्रसङ्घको महासचिव गएको छ होइन दिमाग भएको मान्छेले बुझ्छ कि बुझ्दैन उसले आएर के भनेको छ मैले भनेको थिएँ त्यो अमेरिकन मिसनमा आएको छ मैले त्यही बेला भनेको थिएँ होइन उसले आउने बित्तिकै के भन्नु बिना एजेन्डा आएको छ कुनै एजेन्डै छैन आउनुको पछाडि आउने बित्तिकै भनेको छ हामी शान्ति प्रयोगलाई सहयोग गर्न तत्पर छौँ भनेपछि शान्ति प्रयोगको नाममा अमेरिकाले अर्को टिम पठाउँदैछ अब त्यो हुनेवाला छ केही समयपछि यिनी सबै दलबाट त्यो माग गर्न लगाएर राजसङ्घ पठाइन्छ त्यो पनि हुनेवाला छ अब गुटेस त्यसैको निम्ति आएको र अब त्यसको अब त्यो आएपछि गर्ने के त्यो त मिसन छ नि त्यो एउटा केही गर्ने मिसन म आएको छ त्यो वातावरण त्यो गर्ने वातावरण बनाउनुको निम्ति अब भुरान्ति द्वन्द्व सुरु भयो होइन अब यो गिजुलेपछि जस्तो अब भने अब तपाईँको के अरे या त अस्ति अमेरिकाले लगेर आदेश दियो होइन बिआरआईका पहिले भाका सम्झौता पनि लागु नगर्ने नयाँ सम्झौता पनि नगर्ने होइन यहाँको प्रधानमन्त्री गयो त्यही गरेर आयो अब त्यही गरेर आइसकेपछि अनि चाहिँ तपाईँको गुटेस आयो अब अहिले टिकटक बन्द भयो टिकटक बन्द भयो भनेपछि त्यो त के हो भने त्यही अमेरिका भ्रमणको रणनीति अब त्यसमा काङ्ग्रेस एमाले सबै छन् होइन तपाईँको टिकटक बन्द भयो मलाई के विश्वास भन्छ भने अब यो यो विवाद चर्कदै जान्छ अलिकति सतर्कताको रूप लिँदै जान्छ र यहाँ धेरै बन्द हुनेवाला छन् बन्द मात्र होइन चिनसँग भएका सम्झौता बिस्तारै रद्द भएको घोषणा पनि हुनसक्छन् किन भन्छ भने हामीले हामी के गल्ती होइन हाम्रो कति स्तर पनि भएन भन्छु भने मैले बारम्बार भन्छु यिनीहरू चाहिँ कुनै मान्छे आफ्नो दिमागले काम गर्न सक्ने मान्छे भएको हामीले आशा गर्ने हो जो मान्छे उनको कर्मचारी छ उनको कर्मचारी तन्त्रमा बसेर जसले काम गरिरहेको छ अथवा जसले उनको मिसनमा विभिन्न जघन्य अपराध गरेको छ र त्यो अपराध गराउनेले इनका सबै अडियो भिडियो फोटो सबै प्रमाण आफ्नो हातमा राखेको छ त्यो मान्छे कसरी चाहिँ ठाउँमा आउँछ कर्मचारी कसरी ठाउँमा आउँछ तलब खाएर बस्या हुन्छ अनि चाहिँ विभिन्न अपराधमा उसले प्रयोग गरेको मान्छे त्यो प्रमाण प्रमाण हातमा चाहिँ लिएर ऊ बसेको छ ऊ कसरी आउँछ जस्तो हामीले अहिले गुट्रेस आयो नि यिनले चाहिँ यस्ता अपराधीलाई युद्ध अपराध यिनको हुनु न ने? यिनले नेपालमा ने युद्ध अपराध भएको छ अरे सेनाले गरेको छ माओवादीले गरे गरेको छ काङ्ग्रेस केही मान्छेले गरेका छन् त्यही छ त्यही भएर तिनी मुद्दाहरू नटुङ्गिया हो यिनको मेलमिलाप भनेको युद्ध अपराध यिनले गरेका छन् पनि भनिरहेका छन् तिनी होइन जस्तो गुट्रे जस्ता क्रिमिनलहरूले मैले क्रिमिनल, क्रिमिनल भन्छु यिनी युद्ध अपराधी हुन् पनि भनिरहेका छन् किन यिनलाई त्यो मुद्दामा तिनी ते, केसहरूमा जोडेका पनि छन् तर सत्तामा यहाँसम्म ल्याउनेप्रति तिनी हुन् फेरि सत्तामा पनि बसाएका छन् र यिनलाई निम्ता पनि दिएका छन् राष्ट्रसङ्घको साधारण सभामा पनि बोलाउँछन् अब यिनकै नेतृत्वमा चलेको व्यवस्थालाई लोकतन्त्र पनि भन्छन् अनि यिनले युद्ध अपराध गरेका पनि भन्छन् बन युद्ध अपराधमा कारवाही चाहिँ गर्दैनन् यिनले युद्धअपराधभन्दा तिनी मुद्दाहरू चाहिँ राखेको लिस्ट लिस्टमा राखेको त्रिसठी सालपछि हो यत्रो वर्ष भइगयो होइन यिनी युद्ध अपराधीका अपराधी छन् न तिनी केस अगाडि बढ्छन् न चाहिँ यिनी सत्ताबाट बाहिर हुन्छन् दण्ड हुन्छन् किन भन्छ भने त्यो यिनलाई प्रयोग गर्ने तरिका हो अपराध गरान्छन् युथ अपराध होइन जघन्य मानवता विरुद्ध उनले मानवताको कुरा मात्रै होइन यो राष्ट्र विरुद्ध अपराध पनि गरेका छन् उनले मानवताको कुरा मात्रै गर्छन् यिनी पेसवर अपराधी हुन् तर उनले तिनी अपराधहरूलाई किन टुङ्गो पुग्न दिँदैनन् भन्छ भने तिनलाई समातेर यिनलाई काम गराउने हो हाम्रो काम खुद खुरु गर होइन भने हामी चाहिँ हालिदिन्छौँ उसको कर्मचारी कर्मचारी भएको अब यो यथार्थता अब नेपालको चाहे दल भन्नुहोस् चाहे न्यायाधीश भन्नुहोस् होइन मैले सबैलाई मुद्दा बुझाएँ नि फेरि चाहे चाहे वकिल भन्नुहोस् चाहे कर्मचारी भन्नुहोस् चाहे पुलिस भन्नुहोस् सबै अपराधीको जत्था हो नेपाल युद्धको चरणमा पस्यो अब प्रवेश गऱ्यो हामीसँग त्यसको सामना गर्ने तयारी गर्नुको विकल्प छैन हामी तयारी यस कारणले गर्नुपर्छ कि हामीलाई जस्तो यहाँ टिकटक बन्द गर्यो अब हामीलाई कुनै देशको पक्ष वा विपक्षमा हामीले जानु छैन हामी कसैको दलाल पनि बन्नु छैन त्यो सोच नेपाली बनाउनु पनि हुँदैन तर यो एउटा सङ्केत हो सङ्केत के हुन्छ भने अनाहकमा हाम्रो देशलाई अर्को देशसँगको लडाइँमा इन्डो पश्चिमा शक्तिले हाले उनको स्वार्थको कारणले हाले हाम्रो स्वार्थको कारणले होइन हामी हा हाम्रो स्वार्थको कारणले त्यस्ता मुद्दामा यो निर्णय हुन्थ्यो हामी स्वागत गर्थ्यौँ जस्तो के हुन्थ्यो लिपुलेखमा चिनले इन्डियासँग सम्झौता गरेका त्यो बेला यो आह्वान गरे भए हामी समर्थन गर्थ्यौँ तर यी अपराधीहरूको त्यो होइन नेपालको निम्ति यो निर्णय भएको छैन निर्णय इन्डो पश्चिममा इन्डियन विशेष गरिकन इन्डियन र अमेरिकनहरूको निम्ति भएको निर्णय हो किन त्यो दुवै देशमा टिकटक प्रतिबन्धित छ अमेरिकाले त सरकारी तहमा त्यसो भने पार्टी र सरकारी तहमा त पूर्ण रूपमा प्रतिबन्ध लगाएको छ र अहिले चिनसँग न्यु खोज्ने द्वन्द्व बढाउने र यहाँ पस्ने एउटा न्यु आधार बनाउनुको निम्ति यिनलाई टिकटक बन्द गर्ने निर्णय गर्न लागेको छ यो यिनको सर्वनाश यिनको विनाशको कोणबाट यो सकारात्मक निर्णय हो यो हुनुपर्थ्यो हुनुपर्थ्यो भन्नुको मतलब यिनको जो मुखोट उसले लगाइदिएको थियो नि त्यो चियातिर चाहिँ भुइँमा हुनु पर्थ्यो आएको छ आएको छ मलाई खुसीको कुरा के हुन्छ भने माओवादीहरूले हेरुन् माओवादीले हेरुन् त्यो पनि बडो क्रान्तिकारी हो भने नौटङ्की देखाउने के पाखे पाखण्डीहरू हिजो एमसिसीको विरोधदेखि लिएर होइन साढा बढोदेखिको मार्क्सवादी भएर मुकुन्डो देखाउने उफ्रिने तिग्रा ठटाउने थोरी पाखण्डीहरूले आफ्नो अब कुरूप अनुहार ऐनामा हेर्नुपर्ने समय आयो आफ्नो कुरूप देख्दैखेरि घिनलाग्दो विकृत देखिने उही अष्टप्र ऋषि भन्छन् नि एउटा कथाहरूमा हो त्यस्तै ठाउँ ठाउँमा बाँधिएको आफ्नो अनुहार हेर्ने समय पनि आयो राम्रा मान्छेहरूले बुझ्ने समय पनि आयो हामी गम्भीर भएर अगाडि बढौँ यो हल्का फुल्का निर्णय होइन यो यहाँ विकृति आएको निर्णय पनि होइन होइन विकृतिले यस्तो गरेको निर्णय पनि होइन माने ठ्याक्नै नसक्ने गरी विकृतिले भएको पनि होइन मैले अघि नभए यस्ता विकृति सबै सामाजिक सञ्जालमा छन् तर अरू अमेरिकनका हुन् हामीले बुझ्ने त्यो हो अब टिकटक चाइनिज हो होइन अब फेसबुक के अरे चाहिँ अब इन्स्टाग्राम युट्युब भन्ने कुराहरू ट्विटर भन्ने कुराहरू अमेरिकन कहाँ उनकै मिसनमा आ मान्छेहरूले त्यो प्रतिबन्धित किन गर्ने यो हो यसरी जाउँ हामीले यसलाई गम्भीर चाहिँ अर्थमा ल्याउँ र त्यसमा पनि माओवादी नामको मुकुण्डो यो क्रिमिनल ग्याङ यो भाडाको चाहिँ टट्टु जत्था यो कस्तो कति खतरनाक रहेछ भन्ने बुझोस् विशेष गरिकन माओवादी वृत्तले